guys, welcome to my video. Today I'm going to tell you about my dark day. My dark day in my life. Everyone has their dark day in their life. It's a dark day. Maximum people have their love life experience, rejections, and many more things. But my dark day is the very most dangerous one. किनकि मेरो जुन डार्क डे थियो होइन जुन चाहिँ मैले जस्ट केही समय अगाडि नै याद आयो मलाई मेरो एउटा एक्सिडेन्ट भएको थियो जसले गर्दा चाहिँ मेरो यो एयर यहाँदेखि यहाँसम्म यो लाइन पनि तपाईँले देख्नुहुन्छ अलिकति यहाँनिर साइन छ दिस वाज कट एन्ड बिकम्स टु पिस दुई टुक्रा भएर भएको थियो र त्यसलाई चाहिँ सर्जरी गरेर डक्टर्सहरूले जोडेको हो र त्यो इन्सिडेन्टले गर्दाखेरि मेरो चाहिँ केही पास्टको कुराहरू चाहिँ होइन पास्ट मेमोरिज रेज भएको थियो र अहिले चाहिँ केही समय अगाडि नै अलमोस्ट 99% मेमोरिज आई हेभ रिकभर्ड र मलाई सबै कुरा याद आइरहेको छ होइन त्यो याद आउनु सँगसँगै मैले त्यो एउटा डार्क डे पनि याद आयो जुन मैले भनिहालेँ कि त्यो मेरो एकदम डेन्जरस थियो लाइफको दिन जुन मलाई याद गर्न पनि डर लाग्छ अझै पनि र त्यो दिन भएको चाहिँ के थियो भने नि जुन मेरो राइट ह्यान्ड छ नि फ्रम दिस पार्ट टु दि होल ह्यान्ड वाज प्यारालाइज्ड मतलब कि यो पुरै हात काम गरिरहेको थिएन फुल्ली नट फङ्सनिङ त्यो दिनको घटना मलाई अझै पनि क्लियरली याद छ होइन यदि त्यो ड्रिम भएको भए त्यो कुरा मेरो मेमोरी जुन बेला इरेज भएको थियो र फर्केर आएको छ त्यो बेला मैले यो कुरा याद नहुनु पर्ने यो कुरा मलाई अझै नि याद छ भने चाहिँ त्यो एउटा ड्रिम त हुँदैन र त्यो यति क्लियरली याद क्रिस्टल क्लियरली याद छ कि इट कान्ट बी अ ड्रिम इट्स रियल इन्सिडेन्ट होइन र त्यो चाहिँ कसरी भयो भन्नाले मेरो घरमा कोही पनि हुँदैन त्यो बेला म सुतिरहेको थिएँ होइन अलमोस्ट दिउँसोको टाइम थियो इट्स अराउन्ड 1 PM र त्यो टाइममा चाहिँ मेरो मम्मी चाहिँ केही बेरपछि चाहिँ घरको ढोकामा आउनुभयो ढोका लगाएर म सुतिरहेको थिएँ उहाँले ढोका खोल्न भन्नुभयो म जब त्यो सुनेपछि म बिउजै उठेँ र ढोका खोल्नको लागि जब बेडमा सेट गरेर बेडमा चाहिँ सिटिङ पोजिसनमा बसेँ त्यो बेला मैले फिल गरेँ कि मेरो ह्यान्ड इज नट वर्किङ मेरो हात चाहिँ वर्क गरिरहेको छैन र इट वाज नट एभ्रिथिङ होइन मेरो लेफ्ट ह्यान्ड टोटली वर्किङ टोटली फ्री छ तर राइट ह्यान्ड टोटली फ्री छ न मुभ हुन्छ न फिल हुन्छ मलाई केही कुरा न चाहिँ केही चिज पनि लाग्छ कि जस्ट आई वाज फिलिङ द्याट कि एउटा एकदमै बलियो होइन यो भनेको एउटा यस्तो चिज मेरो शरीरमा जोडिएको छ जुन चाहिँ एकदमै भारी छ होइन एकदम वेटिलो छ जुन चाहिँ मेरो कन्ट्रोलमा छ र मलाई बाँधिएर त्यो कुराले मलाई मेरो शरीरलाई बाँधिदियो जस्तो फिल भयो कि मलाई होइन हात त छ अहिले त यो वर्क गरिरहेको छ तर त्यो बेला चाहिँ वर्क गरिरहेको थिएन मैले त्यसपछि कोसिस पनि गरेँ हात हराउन सकिनँ त्यसपछि म ढोकाको बाहिर घर बाहिर ढोका खोल्ने बोलाउनु भएको थियो के गर्न सक्थेँ हातलाई यसरी समाउँदै गएँ ढोकासम्म पुगेँ एकछिन हात छोडिदिएको होल्ड हुन्छ कि भनेर होइन केही सेन्सेसन आउँछ कि भनेर तर त्यो सरक्कै तल झऱ्यो त्यसपछि म एकदमै तर्सेँ र मैले ढोका खोलेँ घरको र मम्मीभित्र छिर्नुभन्दा अगाडि नै म आफ्नो कोठामा गएर ढोका लगाएर अनि त्यहीँ बसेँ एकदम शान्त भएर केही पनि सोचिसकेको थिइनँ मैले एकदमै डर लागिरहेको थियो हात काम गरिरहेको थिएन एउटा हात एकदमै कामै गरेको थिएन न फिल भइरहेको थियो न के भइरहेको थियो होइन जस्ट वान ह्यान्ड मात्रै यो पार्टदेखि नै मतलब र जस्ट पछि चाहिँ मेरो हातले अलिअलि सेन्सेसन गर्न थाल्यो होइन फिल गर्न थाल्यो वर्क गर्न थाल्यो चल्न थाल्यो त्यसपछि त्यसको पनि अझै अलमोस्ट 30 मिनट्स पछि बल्ल म चाहिँ टोटली पर्फेक्ट भयो होइन पर्फेक्टली मेरो हातले काम गर्न थाल्यो र त्यो 30 मिनट्स किन मलाई लाग्यो भने त्यो जुन 15 मिनट 20 मिनट्स भनेको थियो त्यो बेला मेरो हातले सेन्सेसन गर्न थाल्यो र त्योदेखि
त्यसको बाँकी 15 to 10 मिनट्स मेरो हात एकदम पेन गऱ्यो। यो पुरै दिस फुल पार्ट यति पेन भइरहेको थियो होइन, यति दुखिरहेको थियो कि मैले त्यो एक्सप्रेसै गर्न सक्दिनँ कि कति दुखाइले म सहेको थिएँ होइन। र त्यो भएपछि अनि त्यसको टोटल 30 मिनट्स पछि चाहिँ मेरो हात टोटली पर्फेक्ट भयो। मैले वर्क गर्न सकेँ, चलाउन थालेँ। र मैले जब यो चाहिँ घरमा भनेँ होइन, घरको मान्छेले चाहिँ मलाई के भन्नु, घरको आमाबाले चाहिँ मलाई के भन्नुभयो भने फादर्स एन्ड मदर्स टेल मी द्याट कि यो चाहिँ एउटा स्लिपले गर्दा भएको होइन, सुत्दाखेरि रङ तरिकाले सुतेछ र त्यसले गर्दा भएको भने होइन। मैले त्यो पनि सोचेँ, तर पनि मैले यसो सोचेँ, रिसर्च गरेँ होइन। जस्ट नट द्याट टाइम त म एकदम तर्सिएको थिएँ, डराएको थिएँ होइन कि त्यस्तो घटना घटेपछि मैले केही दिन त केही हप्ता त मैले केही सोच्नै सकेको थिइनँ कि के भएको थियो मलाई भनेर। तर जब अहिले मेमोरी ब्याक भयो होइन, सबै कुराले मलाई याद आउनु थाल्यो, तब चाहिँ मैले केही दिन अगाडि चाहिँ सोचेँ कि त्यो बेला मेरो हातलाई के भएको थियो होइन, त्यो साँच्चै स्लिपिङ पोजिसनले गर्दा नै बिग्रेको हो त भनेर मैले सोच्न थालेँ। अनि त्यही भएर चाहिँ मैले टेस्ट पनि गरेँ एभ्री दिन होइन, आफ्नो ह्यान्डलाई स्लिपिङ पोजिसनमा चेप्न पनि खोजेँ, यता प्रेस गरेर होइन गर्न खोजेँ, तर नट वर्क, त्यो तरिका होइन रहेछ। मतलब कि हियर द्याट वाज रन होइन, जस्तो मलाई फिल भएको थियो त्यो टाइम जुन फिल भएको थियो त्यो फिल त आएन, तर एउटा चाहिँ हात सुत्या जस्तो होइन, अलिकति नचलाए जस्तो चाहिँ मलाई लाग्यो होइन। तर त्यो चाहिँ लाग्यो पनि यहाँबाट लागेन क्या, यहाँबाट लाग्यो जस्ट दिस मच, दिस हाफ ह्यान्ड होइन। हाफ ह्यान्ड चाहिँ मेरो अलिकति फ्रिज भए जस्तो अलिकति होइन नचलेको जस्तो मलाई फिल चाहिँ भयो। त्यो मैले चेक गर्दाखेरि चाहिँ स्लिपिङ पोजिसनलाई अलिकति मैले चेपेर ट्राई गरेको साँच्चै नै हो कि होइन, कि मलाई के ठुलो नै केही भएको होइन। जस्ट इज अ हेल्थ कन्सिडर होइन, एउटा मेन्टल्ली चाहिँ नसोच्नु हुँदैन यसलाई, यसलाई चाहिँ पोजिटिभ वेमा सोच्नु भने यो चाहिँ मैले चाहिँ हेल्थ आफ्नो हेल्थलाई चेक गर्न खोजेको होइन कि मेरो साँच्चै नै मलाई के भएको छ कि मेरो त्यो स्लिपिङ पोजिसन नै थियो त्यो बेलाको होइन। त्यो मेरो डर के थियो भन्ने कुरा चाहिँ बुझ्न खोजेँ होइन। त्यो गर्दा मैले यो हाफ ह्यान्डबाट चाहिँ त्यो कुरा थाहा पाएँ, फिल भयो कि त्यो कुरा स्लिपिङ पोजिसन गर्दा चाहिँ अलिकति सुन्नु हुन्छ होइन, चल्दैन अलिकति लाइक अ स्लिप प्यारालाइज जस्तै भयो भने मलाई फिल त भयो, तर जस्ट हाफ ह्यान्डबाट मैले फुल ह्यान्डबाट त्यो नेभर नोटिस्ड होइन। र त्यो जुन घटना घट्यो मेरो त्यो चाहिँ धेरै लङ टाइमको पनि होइन, जस्ट अराउन्ड मलाई पनि ट्याक्कै याद छैन, तर अराउन्ड 1 इयर भयो होला होइन त्यो घटना घटेको। त्यसपछि मैले त्यही कुरा चेक गर्दा त्यो भएन र त्यो यहाँबाट जुन प्यारालाइज भयो त्यो कुरा पनि रिकल भएन। जस्तै 1 इयर अगाडि नै अराउन्ड 1 इयर अगाडि नै मैले चाहिँ त्यो फिल गरेर त्यो ह्यान्ड मेरो फर्केको होइन। त्यसैले त्यो घटना मेरो चाइल्डहुडमा पनि धेरै घटनाहरू घटेको छ, जसले गर्दा चाहिँ मैले चाहिँ धेरै कुराहरू चाहिँ एक्सपिरियन्स गरेको छु होइन। पेनलाई एउटा समस्यालाई मैले बुझेको छु कि त्यसैले कहिलेकाहीँ मैले आफ्नै अगाडि पनि कसैलाई पीडामा या समस्यामा देख्छु भने त्यसलाई सहयोग नगरी म बाँच्न सक्दिनँ क्या। त्यहाँ चाहिँ म सहयोग गर्न चाहिँ अगाडि पुगि नै हाल्छु होइन, जस्तो पनि चाहे त्यो जो पनि होस् कि आफ्नो फ्यामिली मेम्बर्स भयो या फ्यामिलीकै घरकै कोही होस् या बाहिरको कोही होस् होइन, या भनौँ कि अन्य कुनै देशको भयो भने मैले त्यो सहयोग नगरिकन चाहिँ हेल्प नगरिकन चाहिँ म चाहिँ आफूलाई कन्ट्रोल गर्न सक्दिनँ। किनकि जुन पेननेस जुन फिल मैले आफ्नो लाइफमा आएको छ नि, त्यो जुन मेरो स्ट्रगल छ त्यो स्ट्रगल मैले जुन आफ्नो लाइफमा पाएँ त्यो स्ट्रगलले चाहिँ मलाई अरूको समस्या बुझ्न चाहिँ एकदम सजिलो हुन्छ होइन। अरू पीडामा छ भने त्यसले कति पीडा भइरहेको छ भनेर चाहिँ मैले चाहिँ बुझ्न सक्छु। र मैले यो कुरा चाहिँ आफ्नो डार्क डे भनेर चाहिँ एउटा किन एक्सपिरियन्स गरिरहेको छु भने नि मैले चाहिँ रिसर्चर्सहरूको पनि होइन जुन साइन्टिस्टहरूको छ बायोग्राफीहरू पनि हुन्छ नि त्यस्तोमा पनि हेरेर आउँछु। जस्तै आइज्याक न्युटन जुन हाइएस्ट साइन्टिस्ट हुन्छ, उहाँको पनि ब्रेनमा प्रब्लम थियो, ब्रेन कति ठुलो थियो होइन साइज। जब स्टिफेन हकिङ हुनुभयो उहाँको फुल बडी प्यारालाइज तर पनि एकदम ठुलो काम गर्नुभयो होइन। त्यसको लागि संसारमा एउटा नयाँ चिज भन्नुभयो, नयाँ इनोभेसन गर्नुभयो। जस्तो धेरै साइन्टिस्टहरू छ जुन चाहिँ पीडामै भएर नै एउटा स्ट्रगल गरेरै केही कुरा चाहिँ हामीलाई दिएर जानु भएन। तर यसलाई मैले आफूमा कम्पेयर गर्दा चाहिँ के पाएँ भने आई एम नट अ बिगेस्ट साइन्टिस्ट होइन, म न ठुलो रिसर्चर हो न ठुलो साइन्टिस्ट हो, आइ एम जस्ट इन्डिपेन्डेन्ट रिसर्चर या साइन्टिस्ट भनौँ होइन। इन्डिपेन्डेन्ट भन्नाले चाहिँ कसैको पनि भरमा नपर्नु र कसैको पनि सहयोग चाहिँ नलिकन म आफ्नै दममा चाहिँ आफ्नै एउटा
सोचमा चाहिँ उभिरहेको छु, जसले गर्दा चाहिँ मेरो मेरो बारेमा कतिलाई थाहा पनि छैन होइन यो संसारमा। किनकि जस्ट स्टार्टिङ मात्रै होइन, यो मेरो 5 इयर्स भयो। म आफ्नो घरमै बसेर आफ्नै एउटा यही डेस्क मेरो छ होइन, एउटा रिसर्च ल्याब भन्नुपर्दाखेरि एउटा डेस्क सोफासँग होइन अलिकति इनोभेसन गरेको छु मैले। जस्तै यहाँनिर आफ्नो लाइटिङहरू युज गरेर मैले आफ्नो नेम लेखेको छु होइन वालमै। जता चाहिँ मैले लाइट अन गरेँ भने त्यो वालमा मेरो नाम आउँछ। अनि त्यस्तो टाइपले गरेर मैले एउटा आफ्नो एउटा रिसर्चको एउटा कर्नर चाहिँ मैले क्रिएट गरेको छु आफ्नै रुममा, जहाँ चाहिँ मैले रिसर्च गर्ने चाहिँ यही हो एउटा पार्ट होइन। त्यही भएर म चाहिँ धेरै चाहिँ यही ठाउँमा भेटिन्छु तपाईँलाई कुराहरू गरिरहेको। अनि मतलब कि कन्क्लुजन के भने म एकदम ठुलो रिसर्चर होइन, साइन्टिस्ट होइन, तर चाहिँ मेरो स्ट्रगलहरू चाहिँ यस्तो मलाई फिल हुन्छ कि होइन कि त्यो ठुल्ठुलो साइन्टिस्टहरू जस्तो स्ट्रगल भएको थियो नि। जस्तै स्टिफन हकिङको फुल बडी प्यारालाइज, न्युटनको पुरै ब्रेनको प्रब्लम होइन। यस्तो ठुल्ठुलो प्रब्लम चाहिँ जुन ठुल्ठुलो साइन्टिस्टहरूलाई भएको जुन छ होइन प्रमाण छ, जुन एभिडेन्सहरू छ, त्यही टाइपको चाहिँ मलाई चाहिँ किन त्यस्तो भइरहेको छ होइन, त्यो कुरा चाहिँ मैले सोच्छु क्या। र यसलाई म सिधै कन्क्लुड चाहिँ कसरी गर्छु भने यही कुरा यदि त्यो बेला मलाई केही जस्ट 1 इयर बिफोर मलाई केही भएकै रहेछ या मेरो त्यो जस्ट स्लिपिङ प्रब्लमै हुन्छ कि हुन त अब डक्टरलाई नै थाहा होला होइन। मैले त जस्ट आफूले एनालाइज गरेर भनेको कुरा हो। त्यो चाहिँ आफूले हातधारी फुल मनको त शङ्का लाग्यो भन्ने कुरा चाहिँ होइन। त्यो फुल ह्यान्डमा पनि त्यस्तै नै कुनै पोजिसन होला अब, जसले गर्दाखेरि भएको होला भने त डक्टरलाई नै थाहा होला राम्रोसँग होइन। कोही डक्टर हुन्छ भने भन्न सक्नुहुन्छ। र द्याट्स नट द थिङ होइन। तर यस्तै घटना मलाई फेरि पनि भयो या फेरि पनि दोहोरिहाल्यो भने या मलाई केही भइहाल्यो भने यो वर्ल्डमा चाहिँ कोही न कोही चाहिँ हुन्छ होइन, जसले चाहिँ मेरो जुन रिसर्च, मेरो जुन जर्नी छ त्यो जर्नीलाई चाहिँ कन्टिन्यू गर्छ र त्यसलाई चाहिँ प्रमाणित चाहिँ गर्छ भनेर चाहिँ मैले बिलिभ राख्छु नि त। जसरी चाहिँ एउटा इक्जाम्पल पनि दिइहालौँ कि एकजना साइन्टिस्ट हुनुहुन्थ्यो एम्युन्ट कान्ट। उहाँले चाहिँ हाम्रो अर्थको हामी जुन ग्यालेक्सीमा छौँ त्यो ग्यालेक्सी बाहेक अन्य ग्यालेक्सी हुन्छ भनेर भन्नुभएको थियो। तर उहाँले भनेको प्रमाणित भएन। उहाँले जस्तो एउटा हाइपोथेसिस भन्नुभयो। त्यहाँ त्यसको धेरै समयपछि चाहिँ अर्को एकजना आउनुभयो होइन, उहाँको नाम चाहिँ मैले ट्याक्कै बिर्सेँ होइन, इभेन्ट के विन भन्ने हुन्थ्यो होइन, आई जस्ट फर्गेट द नेम। बट उहाँलाई अर्को एकजना साइन्टिस्ट आएर चाहिँ उहाँले चाहिँ त्यो कुरा चाहिँ प्रुफ गर्नुभयो होइन, एन्ड एभिडेन्स पनि दिनु, प्रुफ पनि गर्नुभयो कि स्पेसमा चाहिँ धेरै ग्यालेक्सीहरू छ भनेर। र त्यही एउटा इक्जाम्पल हो जुनलाई चाहिँ मैले आफ्नो लाइफमा पनि राखेँ। र यदि मलाई केही भइहाल्यो भने मेरो पछाडि पनि अरू पनि साइन्टिस्टहरू हुन्छ अनि रिसर्चर्स हुन्छ जसले चाहिँ यो कुरालाई चाहिँ प्रमाणित गरेर छोड्छन् कि मेरो रिसर्चमा चाहिँ मैले चाहिँ के भन्न खोजेको थियो र के हुन्छ भविष्यमा चाहिँ त्यो कुरा होस् भन्ने चाहिँ म चाहिँ चाहन्छु। मैले जस्ट आफ्नो डार्क डे अफ माई लाइफलाई चाहिँ अलिकति एक्सप्लेन गरेँ होइन, भने होइन। यसमा नेगेटिभ वेले लिन पनि चाहिँ केही पनि कुरा छैन। मैले आफ्नो एक्सपिरियन्स सेयर गरेको र आशा गर्छु कि यो जुन रिसर्च मैले गरिरहेको छु त्यो रिसर्चलाई चाहिँ मैले आफैले नै पुरा गर्न सकु, आफै नै सक्सेस हुन, आफ्नै दममा आफैले चाहिँ त्यो गर्न सकु भन्ने चाहिँ आशा गर्दै अब आफूलाई नै एउटा अवस्था नै एउटा बिलिभ दिँदै चाहिँ म चाहिँ अब बिदा दिन चाहन्छु होइन। मेरो डार्क डे एउटा सुनिहाल्नु भयो भने के भएको थियो मलाई, अब यही हो त। थ्याङ्क यू फर लिसनिङ एन्ड वी विल मिट सुन। मेरो रिसर्च जुन मैले चाहिँ वाटेन प्रोजेक्ट वाटेन द फ्लाइङ सिटी, त्यसको एउटा रिसर्च चाहिँ मैले गरिरहेको छु अहिले पनि। त्यसलाई चाहिँ 3D मोडलमा चाहिँ मैले अगाडि ल्याउन खोजिरहेको छु तपाईँहरूको। जुन मैले अगाडि भिडियोमा पनि हालेको थिएँ होइन सोसियल मिडियामा, कुन चाहिँ सोसियल मिडियामा गर्छ मलाई नै नामसँग याद छैन, मैले हाल्न त हालेको छु। मैले फेरि 9-10वटै सोसियल मिडिया चलाउँछु, जुनमा चाहिँ अब कुन सोसियल मिडियामा गएर कुनमा गर्ने चाहिँ मलाई त्यति याद छैन, सहीमा चाहिँ हालेको छैन। तर पनि यसमा पनि अलिकति भन्नु कि त्यो रिसर्चको चाहिँ मैले प्रमाणित गर्न खोजिरहेको छु, त्यो प्रुफ म गरेरै छोड्छु है त। त्यो चाहिँ मेरो चाहिँ हेर्न नबिर्सनु होला। फलो मी एन्ड जस्ट दिस मच आई वान्ट टु से।